हजुर के भन्नु र सुनिन मैले हाम्रो मामु भेटिदिएकोमा थ्याङ्क यू सर हस् धन्यवाद है हाँसी देऊ हाँसी देऊ ल बाई भाइ सबैले ल यता जग्गा गङ्गा जमुना हस् बाई बाई ल बाई दर्शकबिन जुन गोठाला जान्छु भने फरार भएका आमाहरू चाहिँ जुन यति बेला नानीहरूसँग भेटघाट भइसकेको छ र यति बेला हाम्रो नानीहरू पनि यहाँनिर ल्याइसकेका छौँ र हेलो हेलो नमस्ते खोइ ए अस्ति रुने तिमी नै होइन अहिले खुसी भइरहेको छौ खै भाइ भाइ कहाँ छ नमस्ते मम्मी आउनुभयो हो ल अर्को नानी चाहिँ कहाँ छन् अर्को चाहिँ अस्ति धेरै धेरै रुने हो खै धेरै रुने यता आउनु त दिदीसँग बस्नु त खै कुन गङ्गा कुन जमुना हो ए हो अस्ति को पछाडि कपाल बाँधिने चाहिँ ए कहाँ जान्छु भन्नुहुन्थ्यो अरे मामुले विदेश नि अस्ति रुने को पो धेरै रुने त को पो ए तिमी हो अहिले चाहिँ खुसी भयो कि भएन हौ अहिले खुसी छ हो यता गङ्गा दर्शकबिन आज हामी पोखराबाट भर्खरै उदयपुरमा आएको छौँ जहाँ चाहिँ यी जेठानी र देउरानी चाहिँ यहाँदेखि चाहिँ जे हराएको थिए जहाँ पोखरामा थिए र यी चारवटा बच्चाहरू रुँदै थिए दाजुभाइले खोजिरहेको थियो र हामीले खोजेर पोखराबाट उहाँको घरमा उदयपुरमा ल्याइदिएको छौँ र उहाँहरू अब मिल्ने भएको छ र मिलेर बस्ने र आफ्नो आफ्नो घरेसी कारणले गर्दाखेरि विवाद भयो विवाद भएपछि त्यस्तै यस्तै कुराले गर्दाखेरि हामी जेठानी देउरानी गएको थियौँ भन्यौँ तर हामी पोखरामा गयौँ त्यहाँ सबैले हामीले सोध्यौँ उहाँहरूले त्यस्तो नराम्रो चिजहरू भने गर्नुभएको थिएन र एकदम सुरक्षित साथमा बस्नुभएको थियो जेठानी देउरानी इँटा बोक्दै बालुवा बोक्दै बसिराख्नुभएको थियो तर यता उदयपुरमा चाहिँ बच्चा रोएर बिहान पनि आमा बेलुका पनि आमा सुत्नै नसक्ने बच्चाहरूको आमाको खोजीमा थियो दर्शकबिन तपाईँलाई कस्तो लाग्छ दर्शकबिन भिडियो अन्तिमसम्म सक्दो सेयर गर्नुहोला र अब यहाँ के हुन्छ भन्ने कुरा हामी बताउनेछौँ नमस्ते बहिनी नमस्ते सर आजको नाम अनिसा राई हो ए अब तपाईँहरू त पोखरामा त काम गर्दै हुनुहुन्थ्यो हामीले देख्यौँ होइन हजुर हजुर कामको पैसा दियो कि दिएन दिनुभयो ए दिनको कति पो थियो 700 सर 700 रुपियाँ अनि कति दिन काम गर्नुभयो तपाईँले हामीले 7 दिन काम गऱ्यौँ सर ए 7 दिन काम गर्नुभयो हजुर अनि तपाईँले 7 दिन काम गर्दाखेरि जिउहरू दुखे छैन त्यस्तो छैन सर छैन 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 गाउँघरमा काम गर्ने बानी हो सर दुखेको छैन ए अनि नमस्ते नमस्ते हजुरको नाम पूजा मगर राई ए यिनीहरू बच्चा कुन कुन भयो तपाईँको मेरो यो बाबु उहाँ बाबु होइन तपाईँको मेरो यो गङ्गा जमुना गङ्गा जमुना ए अनि यति राम्रो बच्चाहरू अनि छोडेर जानुभयो त्यो भएर नि त हामी अनि खोजेको नि त तपाईँलाई सुन्नुभयो नि माया लाग्छ अहिले त सधैँ माया त भइरहेको छ सर माया मुटुमा ढुङ्गा राखेर बाध्यता परेर हिँडेको सर खाएर हुर्काएको नानीहरू कसलाई पो रहर हुन्छ र छोडेर हिँड्नुलाई बाध्यताले हिँडेको हो बाध्यताले हो ल ठिकै छ होइन घरिसे कुरामा सबै झगडा हुन्छ श्रीमान श्रीमतीको होइन अब तपाईँ खुसी हुनुहुन्छ तपाईँको श्रीमतीहरू ल्याइदिएको छौँ होइन खुसी नै छु भन्नुपर्छ नि होइन राम्रै राम्रै ठाउँमा भेटियो राम्रो त्यस्तो नै ठाउँमा भेटिएन एकदम सुरक्षित ठाउँमै भेटियो होइन
अब त्यही खुसी नै भन्नुपर्छ खुसी नै हुन्छ हजुर अब बच्चाहरूले आमा भनेर खोते थियो होला हजुर कति अब पहिला त्यही भएर आमा आमा भनेर नसुतेपछि नै खोजेको यत्रो होइन यसरी खोजे पनि अब खोज्यो पनि भेट्यो पनि ल्याइयो पनि खुसी साथ भन्नुपर्छ सरहरूलाई है ल ठिकै छ यता उहाँले त बोल्नु जानु न उहाँले चाहिँ बोल्नुहुन्छ मम्मी भन्दै हुन्थ्यो के भन्नुभयो मम्मीले ल्याइदिउँ हामीले अस्ति ल्याइदिन्छौँ भन्दै थियौँ नि हामीले कस्तो खुसी लागेको छ कि छैन खुसी लागेको छ खुसी लागेको छ आमाको याद कति आयो त धेरै धेरै आएको थियो नि अहिले मम्मीले चाहिँ हामीलाई छोडेर जानुभयो भन्नुभयो मम्म लाउनु पऱ्यो भन्नुभयो मामु त आयो त आज त नि खुसी खुसी यहाँ तपाईँको भाइ कतिको रुयो राति बिहान भाइ रुको त छैन रुको छैन आमा त खोज्यो होला नि त मामु त खोज्यो होला नि त नि हजुर पकाउनु भयो तपाईँले ठिकै छ दर्शकबिन गङ्गा जमुना चाहिँ मम्मी कति खोज्नुभयो धेरै खोज्नुभयो अहिले त मम्मी आयो नि आमा मामुलाई नसोध्नु नि फेरि खुसी हुनुहुन्छ खुसी हुनुहुन्छ यहाँ धेरै आएको थियो नि मामुको हजुर अब मम्मी नजानु भन्नु ल ल कस्तो बिगानी छ बच्चाहरू नमस्ते नमस्ते सर र यहाँ टिन्जोय टेलिभिजन हेरेर सम्पूर्ण हेरेर बस्नुभयो सम्पूर्ण मित्रहरूलाई पनि यो मेरो गर्दिनँ भन्दा पनि गर्नु पर्दो रहेछ गर् नदेखेको कुरा पनि देख्नु पर्दो रहेछ भोग्दिनँ भन्दा पनि भोग्नु पर्दो रहेछ र नसुन्ने कुरा पनि सुन्नु पर्दो रहेछ र आज मेरो यस्तै भएको छ र छोराको जिन्दगी हो हरेक दुःख कस्तो आइपर्दो रहेछ नमस्ते नमस्ते सर र यहाँ टिन्जोय टेलिभिजन हेरेर सम्पूर्ण हेरेर बस्नुभयो सम्पूर्ण मित्रहरूलाई पनि यो मेरो गर्दिनँ भन्दा पनि गर्नु पर्दो रहेछ गर् नदेखेको कुरा पनि देख्नु पर्दो रहेछ भोग्दिनँ भन्दा पनि भोग्नु पर्दो रहेछ र नसुन्ने कुरा पनि सुन्नु पर्दो रहेछ र आज मेरो यस्तै भएको छ र छोराको जिन्दगी हो हरेक दुःख कस्तो आइपर्दो रहेछ र यो दुःख कष्टलाई सङ्घर्षै पार गर्दै पनि अनेक त अब समस्याले पनि झेल्दो रहेछ र आज मलाई यही भएको छ अब मेरो श्रीमती हराएको 13 दिनपछि मैले आज भेटेको छु पोखराबाट त्यो पोखरा छ नि त हजुर एकदमै टाढो नसोचेको ठाउँमा अब त्यो त अब मिडियाले नखोजेको भए सायद त्यहाँ पुग्नको लागि त हामीलाई त धेरै सङ्घर्ष गर्नुपर्छ कि असम्भव थियो सर असम्भव थियो मैले सम्पूर्ण प्रशासक र पत्रिका र सङ्घ संस्थामा सम्पूर्णलाई मैले दिइसकेको थिएँ सम्पूर्णलाई मैले जाहेरी पनि दिएको थिएँ तर हामी जस्तो सर्वसाधारणको मान्छे चाहिँ हराउँदाखेरि कम चासो चाहिँ दिएर खोजी गर्ने रहेछ यो मेरो एकदमै पुलिस प्रशासन र सङ्घ संस्थालाई मेरो यो अनुरोध पनि छ है मेरो गुनासो छ हजुर अनि र मेरो विकल्प थियो अब मेरो श्रीमती अब अन्तै अब कतै अब हराएकै रहेछ होइन अब गलत बाटो नै सोचेर हिँडेको रहेछ भनेको थिएँ लास्टमा मैले विकल्प केही नलाएपछि अब मैले टेलिभिजन अब मिडियामा म दिन्छु होइन भन्ने मार्फतमा मैले हजुरलाई चाहिँ अब हजुरहरूले गल्ती गर्नुभएको छैन नि तपाईँको परिवार खोज्नु पाउनुहुन्छ तपाईँको एउटा कुखुरा हरायो भने त तपाईँको खोज्नुपर्छ भने तपाईँको त आफ्नो श्रीमती हराएको छ बच्चा बिजोग भएको छ हजुर हजुर अनि त्यो भएकोले गर्दा मैले टेलिभिजन सरी मिडियामा दिएँ मिडियामा दिएपछि 10 घन्टा मै मेरो श्रीमती यहाँ छ भन्ने मलाई खबर पायो होइन विशेष यो टेलिभिजनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु है अब फेरि पनि मेरो नयाँ जिन्दगी सुरुवात भएको छ र हो हुँदैछ अब फेरि पनि भनौँ न हजुर फेरि पनि र पहिला जस्तै समुदर र हाम्रो जिन्दगी सम्बन्ध रहोस् है र एउटा कुरो नि तपाईँले माता धामी झाँक्रीसम्म खोज्नु भएको छ त होइन एउटा विश्वास हो सर मैले तपाईँको मेरो श्रीमती खोज्दै जाँदाखेरि तपाईँको म 8 दिनसम्म नन स्टेप बाइकमा अब सुनेको बुझेको र देखेको भोगेको कुरामा मैले अरूको कुरा सुने र अरूको कुरा देखेँ र गर्नेसम्ममा मैले गरेको सर त्यहाँसम्म केही नलागेपछि मिडियामा आएको है तपाईँ मैले केही उपाय नलागेपछि योभन्दा अरू केही उपाय नलागेपछि म मिडियामा आएको सर अन्तिम विकल्प मेरो यही मिडिया थियो र मिडियाले नै यहाँ उपस्थित हुन गराइदिनु बा सफल भएको छ होइन घर पनि ल्याइदिएको छौँ तपाईँ हजुर घर पनि ल्याइदिनु सक्नु भएको छ पोखराबाट बहिनी अब नजानु है ल कहीँ नजानु बच्चाहरू नछोड्नु ल तपाईँको गल्ती छैन मैले भनिसकेको छु होइन उहाँको तपाईँको श्रीमानको गल्ती छैन घर परिवारमा घरेसी झगडा सबैको हुन्छ त्यो त तपाईँलाई पनि थाहा छ उहाँलाई पनि थाहा छ मलाई थाहा छ दर्शकलाई थाहा छ सम्पूर्ण थाहा छ अब तपाईँको के भयो कसो भयो भने तपाईँको घरेसी कुराहरू हामी खतालनै पनि हामी कोही पनि होइन
त्यो हुन्छ धेरैमा भइरहेछ होइन तर तपाईँको सामान्य त्यो चाहिँ घरेसी कुरामा चाहिँ तपाईँ जानुभएछ आइदेखि नजानु फेरि फेरि हामीले खोज्ने बाध्य नबनाउनु है फेरि हुन्छ सर अब त्यही हो अब छोराछोरीको भविष्य हेरेर बस्छु म अब सुखले राखोस् जहाँ जे जे गरेर राख्छ म छोराछोरी छोडेर चाहिँ कहीँ जाँदिनँ छोराछोरी नै ऊ हेरेर बस्छु छोराछोरीको मुख हेरेर बस्छु मलाई जसो गरेर जे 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 गरेर पाल्छ अब उसको हातमा छ तपाईँ होइन अब तपाईँले शर्माले कतै कुटपिट गरेर त्यस्तो साह्रै पाऱ्यो भने बरु होइन मलाई एक कल गर्नु हुन्छ हुन्छ नम्बर दिइराख्नुहोस् म नम्बर दिइराख्छु मलाई एक कल गर्नु हुन्छ मेरो भिडियो पनि हुन्छ मेरो नम्बरहरू होइन तर उहाँ अब त त्यसरी घरेसी कुराहरू टचर गर्नुहुन्न नि होइन सर म अब यस्तो विषयमा मैले यो विषय लिएर टचर्समा म गर्दिनँ होइन अब साह्रै तपाईँको चाहना के छ त अब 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 श्रीमानलाई भन्नुपर्ने नभन्नुपर्ने के छ त भन्नुपर्ने त्यही मलाई रात दिन टचर र दलाई र पेलाई दलाई र पेलाइमा नराखोस् कुटपिट नगरोस् त्यही हो सिराकमा त्यो खाने गरी चाहिँ नकुटोस् भनेको हो तपाईँको ठिक छ अब है अब जस तपाईँले यस्तो हेर न उहाँ पनि भर्खर गर्नुहुन्छ तपाईँ पनि भर्खर गर्नुहुन्छ होइन हेरेर गर त लु त्यसरी न लु हेर्नु त हेर्नु हेर्नु हेर न त यो भएर लु लो हो ल अब आइन्दादेखिको म गर्दिनँ होइन मैले गल्तीको स्वीकार गरेँ यो दस वर्षको रिलेटिभमा मैले यो एकचोटि मैले गल्ती गरेको तिमीले पनि स्वीकार्नुपर्छ मैले पनि स्वीकारेँ आइन्दामा यस्तो गल्ती नदोहोरियोस् मिडियामा हाम्रो राम्रो राम्रो चाहिँ कुराहरू चाहिँ सियर होस् यो खालको वातावरण नहोस् म बुढीलाई यही भन्न चाहन्छु त्यो त अब अस्ति खोजेको के थियो कसो थियो त्यो त भइहाल्यो बहिनी बहिनीलाई म के सोध्नु चाहेँ भने अब बहिनी पनि आइन्दादेखि नभाग्नु होला तपाईँको श्रीमानले कतै केही गर्यो भने एक कल हामीलाई फोन गर्नु नत्र भने हाम्रो फोन उठेन भने प्रहरीकोमा कल गर्नु अब नभाग्नु ल हुन्छ सर अब बाध्यतै पऱ्यो भने त अब हजुरहरूलाई कल गर्नु छ सरहरूलाई अनि यति नै यस्तै नै गर्नु यस्तै गर्नुभयो भने चाहिँ सरहरूलाई नै कल गर्ने अनि त्यहाँदेखि अहिले नानीहरूको लागि हामी आएको हो नानीहरूको लागि नानीको भविष्यको लागि फर्केर आएको हो हजुर हो एकदम ल एकदम बहिनी लो यता लो तपाईँ भन्नु त यता हेरौँ त श्रीमानले हेर्नु त एकचोटि ल भन्नु हेर हेर त भइहाल्छ नि होइन भन्नु त श्रीमानले हेर्नु न हेर्नुपर्छ नि कहाँ त्यस्तो भन्नु अब त्यही त टचर अब गर्दैन अब जे हुने कुरा भइरहेछ भइहाल्छ अब त्यसको लागि अब होइन अब माफी माग्नु चाहियो अब यस्तो आइन्दा व्यवहार हुँदैन होइन अब घर आरोप ठिकै छ यस्तो गरी हाम्रो बुहारीलाई पीडितमा पर्दाखेरि हामी त माउली छौँ नि त यो भान्जालाई त्यो लाउनु त हामी पनि छौँ अनि यो भान्जाहरूले नि गल्ती गर्छ र यो मेरो बुहारीहरूलाई नराम्रो तरिकाले उनीहरू दृष्टिकोणले हेर्छ उनीहरू नराम्रो के गर्छ भने भान्जेहरू आएर हामीसित कुरो गर्नु हामीले त मागेर लिएको बुहारीहरू भोलि गएर हाम्रो बोल्ने अधिकार छ तर यिनीहरू पीडितमा पऱ्यो भनेदेखि र हामीलाई भन्यो नि भान्जालाई त सम्झाउने बुझाउने के गर्नुपर्छ हामी नै गर्न सक्छौँ नि यसमा चाहिँ र त्यसको लागिलाई चाहिँ त्यस्तो पीडितमा पऱ्यो भने सपोर्ट गर्नुहुन्छ सपोर्ट हामी सब भान्जा बुहारी पनि सपोर्ट गर्छौँ भान्जाहरूलाई त सम्झाउँछौँ बुझाउँछौँ र तरिकाले के हो कसो भने यसरी नहिँडोस् यसरी नगरोस् बरु हामीमा आओस् न के हो कसो हो भनेर चाहिँ हामी आओस् यो भान्जाले गल्ती गरेछ भने क्या त हामी सरसम्म छौँ त्यो भयो हामी नसके हजुरहरू हुनुहुन्छ हजुरहरू नसके चाहिँ जिल्लावाला हरिका चाहिँ प्रशासन छ त्यतापट्टि छ यसरी छ अनि भनेदेखि यसरी चाहिँ नि किन दुःख किन चाहिँ अप्ठ्यारोमा पार्ने किन दुःख भने भोलिको दिन यो जिन्दगी भनेको दुई दिनको लागि हो आज छ भोलि छ आज छ भोलि छैन भने अब अर्काको छोरा अर्का छोरी एक ठाउँमा भेट भएर गर्नैपर्छ व्यापार मिलाउनै पर्छ आगो पनि घरमा ठासो नपर्छ बोल्दैन अलिकति झासासु त भइ नै हाल्छ झासासु मात्रै ठुलो ठुलो नै अवस्था पर्छ भनेदेखि चाहिँ हामीलाई एकपल्ट ए माउली हो तपाईँहरूले गर्छु है दिदी नमस्ते नमस्ते सर हजुरको नाम त के भयो अब हामी मेरो नाम मन कुमारी राई हो उहाँ तपाईँको ए उहाँ चाहिँ मेरो बुहारीहरू हो भान्जे बुहारीहरू हो तपाईँ त नि अब पोखरा हामीसँगै जानुभयो 15 घन्टा हामी चाहिँ नसुती नसुती ओर्दो गऱ्यौँ कति दुःख हजुर दुःख कष्ट त थुप्रै सरहरूलाई पनि दियो हामीलाई मलाई पनि भयो अब के गर्नु बुहारीहरूले अब त्यही ठाउँ रोजेर गइहाल्नु भयो सर त्यही पनि अब उनीहरू नराम्रो
हजुर माया लाग्यो मायाले गर्दाखेरि अब नराम्रो काम पनि गरे थिएन रहेछन् उनीहरूलाई नराम्रो दृष्टिले कुनै दिदी बहिनीहरू दाजुभाइहरूले हेर्नु भएको छ भने पनि त्यो दृष्टिलाई छाडेर राम्रो दृष्टिमा हेरिदिनु होला भिडियो पनि छ र सरहरूले ल्याइराख्नु भएको छ त्यस्तो दृष्टिको लागि हामीले सबैले हेरौँ म पनि अब एउटा चाहिँ माइजू सासु हुँ तर त्यस्तो देखेन पनि हजुर म साथै गएको र उहाँहरूले चाहिँ ज्यामी काम गरिराखेको थियो हाम्रो बुहारीहरूले इँटा र बालुवाको काम गरिराखेको थियो हामी झट्टै पुग्दाखेरि हजुर हजुर भेटिहाल्यौँ अनि दुःख पनि लाग्यो किन बुहारीहरूले यस्तो काम गर्नु परेको होला भनेर अनि हेर्दाखेरि अब हाम्रो ठाउँमा भनेको कहिलेकाहीँ घर लिप्नको लागि माटो बोक्थ्यौँ भनेदेखि चर लाउनको लागि कुनै बेला ढुङ्गा बोक्थ्यौँ दुई चारवटा भनेदेखि तर इँटाको भारी र बालुवाको भारी बोकेको देख्दाखेरि दुःख पनि लाग्यो धुस्रै र फुस्रै थियो त्यस्तो अवस्थामा भेट्दाखेरि भान्जाले पो गलतै गर्नुभएको रहेछ र बुहारीहरू यहाँसम्म आएछ भनेर मैले चाहिँ त्यही महसुस गर्नुभयो महसुस गरेँ र दर्शकले नि अब यस्तो नराम्रो कमेन्ट नगरिदिनु होला भन्नु तपाईँको अनुरोध दर्शकहरूले चाहिँ यस्तो श्रीमतीको लागि साइरी भन्नु साइरी होइन कविता भन्छ है अब झन्डै अब झन्डै तपाईँको मेरो जीवनमा मेल खानु गयो होइन यो चाहिँ मेरो चाहिँ कस्तो छ भने तपाईँको माछालाई चाहिँ गन्देउलाले यो भनेको छ है जब गन्देउला चाहिँ तपाईँको मान्छेले पानीबाट निकालेर बल्छीमा हाल्छ नि बल्छीमा हालिसकेपछि ऊ मरिसकेको हुन्छ होइन त्यो पछि त्यो गन्देउलाले चाहिँ माछालाई भनेको हुन्छ होइन यसरी कस्तरी भन्छ भने तपाईँको म त मरे मरिसकेँ होइन म त मरे मरिसकेँ तिमी नमरो मेरो निम्ति मर्छौ भने म माथि मान्छे छ है भन्छ होइन त्यस्तै अब तपाईँको अब मेरो श्रीमतीलाई चाहिँ अब सानो कुरामा चाहिँ चित्त बुझेन होइन सट्ट घर छडाइदियो म खोज्दा खोज्दा तपाईँ 8 दिन खोज्दाखेरि झन्डै मै नै होइन ढल्ने अवस्था भयो क्या यस्तो घाममा कति दिन खाना खानु होइन अब आजदेखि चाहिँ खाना खानु थाल्यो अलिक मजाले रुच्नु थाल्यो होइन त्यो भएकोले गर्दाखेरि यो मेरो जीवनमा मेल खानु गएको छ होइन एकदम राम्रो यस श्रीमतीको लागि अब म श्रीमतीहरूले छोटो सोध्छु त्यहाँदेखि हामी चाहिँ बिदा हुन चाहन्छौँ किनभने हामीले पोखरादेखि या उदयपुर जिल्लामा अलरेडी 15 घन्टा हामीले दुःख गरिसक्यौँ र उहाँहरू पनि जेस राम्रै छ होइन बहिनी दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँहरूको पहिला कमेन्टहरू बच्चा छोडेको कमेन्टमा अलिकति नराम्रो कमेन्ट गरेको थियो अब चाहिँ के भन्न चाहनुहुन्छ बच्चा छोडेर भाग्नु तपाईँको गल्ती भयो भन्नुहोस् दर्शकले भन्नुहोस् न मन खुलेर भन्नुहोस् नराम्रो कमेन्ट नगरिदिनु होला भन्नुहोस् न अब रहरले होइन बाध्यताले हो कसलाई माया हुँदैन र आफ्नो बालबच्चा छोडेर हिँड्नु बाध्यताले हो त्यस्तो कमेन्ट चाहिँ नगरिदिनु होला तपाईँहरू पनि अब बुढाबुढी मिलेर खानुहुन्छ होइन मिलेरै खान्छौँ अब बच्चाहरू सम्हाल्नुहुन्छ भाग्नुहुन्न आइन्दा यस्तो गल्ती गर्नुहुन्न होइन त गर्दैन ल ठिकै छ दर्शकहरूलाई अनुरोध जस थाहा भइसक्यो कि अब यस्तो हुन्न अब दर्शकले भन्नुहोस् त बहिनी तपाईँले दर्शकहरूले अस्ति अलिकति अन्तिम कुरा कमेन्टहरू नराम्रो गरेको थियो पहिला बच्चा छोडेको थियो किन बच्चा छोडेर गएको नि भनेर कस्तो मान्छेहरू रोएको थिएँ रोएर पनि फोन गरेको थिएँ सायद उहाँहरूलाई एकपट्टिको मात्रै कुराले गर्दाखेरि त्यस्तो नराम्रो कमेन्ट गर्नुभएको होला अब त सबैजनाले थाहा पाइसक्नु भयो होला अब छोडेर बाख्रा चराउँदाखेरि छोडेर हिँडेको भन्ने कुरा त उहाँहरूले भनिहाल्नुभयो एकअरूले उनीहरूले सोचेर त्यसरी भनिहाल्नुभयो अब त सबै थाहा भइसक्यो होला हामी त्यत्तिकै बालबच्चा छोडेर हिँड्ने मान्छे पनि होइन एउटा केही कदम बाध्यताले हिँडेको हो अब नानीहरूकै लागि भए पनि हामी फर्केर आएको छौँ अब मिलेर गरेर खान्छौँ यति यस्तै कदम भयो भने टर्चर भयो भने फेरि भयो भने पनि हामी मिडिया सरहरूलाई कल गर्छौँ त्यसपछि अनि कुरा हुन्छ अहिले राति कुरा है एकदम अब चाहिँ राम्रो कुरा आयो अब बुद्धिजीवी बुद्धिको कुरा आयो अब चाहिँ अब यहाँ अलिकति आउनुहोस् त के भन्न चाहनुहुन्छ सुन्नु के भन्न चाहनुहुन्छ कि जहाँ पोखराबाट हामीलाई सूचना दियो हाम्रो भिडियो हेरेर दिदी दाइहरूले चाहिँ यहाँ छ है तपाईँको बच्चाहरू रुँदै रहेछ तपाईँको श्रीमती लाने भनेर फोन गरेर मलाई चाहिँ सूचना दियो उहाँलाई के भन्न चाहनुहुन्छ पोखराको उहाँलाई जुन अब मेरो श्रीमती यहाँ छ तपाईँको श्रीमती यहाँ छ तपाईँको बालबच्चा रुगेको देखेर मैले तपाईँलाई खबर गरेँ भनेर हामीलाई सूचना दिनुभयो उहाँ म्याडमलाई म एकदमै हृदयदेखिको चाहिँ धन्यवाद दिन चाहन्छु सेवा नै धर्म हो है अब त्यो उहाँले त्यो सूचना नभएको भए हामी यो सम्भव
हुने थिएन र विशेष विषय उहाँ धन उहाँलाई धन्यवाद त्यसपछि यहाँ टिन्जर अनलाइन टिभीका सम्पूर्ण टिमलाई मेरो हृदयदेखि नै धन्यवाद छ र सम्पूर्ण हेरिराख्ने दर्शकलाई पनि तपाईँहरूको पनि यस्तै मेरो जस्तै समस्या छ कुनै कुना काप्चामा लुकेर बसिरहनु भएको छ भने कसै प्रशासनले तपाईँहरूलाई चासो गरिरहेको छैन भने तपाईँहरू पनि बाहिर आउनुहोस् मिडिया छ मिडियालाई तपाईँहरूको जिज्ञासा गुनासो गर्नुहोस् तपाईँले अघि नै तपाईँले गुनासो सुनाउनुभयो कि प्रशासक र दुनियाँ दिमागले मैले गुहारे हार गुहार गरेँ तर सुनाइ भएन अन्त्य त मिडिया नै काम लाग्यो भनेर हो मेरो पनि यही भएको मेरो जस्तै तपाईँहरूको पनि पुलिसले खोजिदिन्छ सङ्घ संस्थाले खोजिदिन्छ माइती नेपालले खोजिदिन्छ ओरेकले खोजिदिन्छ भनेर तपाईँहरू चाहिँ धुक्क परिराख्नु भएको छ भने हो उहाँले त चासो चाहिँ राख्नुहुन्छ तर प्रत्यक्ष मिडिया जस्तो चाहिँ डाइरेक्ट गएर भेटेर हामी सम्बन्धित ठाउँमा चाहिँ लिएर मनको कुराहरू बुझाएर चाहिँ लिएर हामीलाई सम्बन्धित ठाउँमा लिएर हामीलाई यसरी बुझाउनु चाहिँ उहाँले गर्दैन र भेट्यो भने गर्छ नत्र भने यसरी चाहिँ खोजी लागि परेर चाहिँ गर्दैन रहेछ भन्ने चाहिँ मेरो एकदमै बुझाइ छ यो तपाईँको कहानीमा बुझ्यो अनुभव भयो हजुर र त्यही भएर चाहिँ तपाईँको म टिन्जोरी अनलाइन टिभीलाई चाहिँ र तपाईँहरूको पनि यस्तो मेरो जस्तो समस्या छ भने 100% चाहिँ म भन्न सक्दिनँ तर 90% चाहिँ मेरो चाहिँ समस्याको समाधान गरेको छ र यहाँलाई रेडियो मेरो एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु ल दर्शकबिन कस्तो लाग्यो तपाईँलाई जस्तोको त्यस्तै कमेन्ट गर्नुहोला र दाउराले पनि होइन अब दाउराले छोडी त के मुखैले नकुट्ने बेला भएछ होइन अब दाउराको त कुरै छाड्दिउँ होइन अब अन्तिममा अब म के भन्नु हातले अब जे भए पनि भइसकेपछि हातै मिलाइरहनु पर्छ हजुर त्यही त अब होइन अहिले त खुट्टियो खुट्यो अहिले त मुखैले पनि पो शब्दैले पो पनि पो नकुट्नु पर्ने अवस्था पो देखिसक्यो होइन ल ठिकै छ ठिकै दर्शकबिन हामीले चाहिँ राखेको भिडियोमा बहिनीहरू सुरक्षितसँग थियो भनेर यो भिडियोमा प्रस्तुत गरिसकेका छौँ र अहिले हामी उदयपुर जिल्लामा छौँ तपाईँहरूलाई पनि यस्तै यस्तै कुराहरू छ भने हामी सामु तपाईँहरूले फोन गर्नु सक्नुहुनेछ तपाईँहरूलाई म कतै अन्यमा परेँ कि कतै मेरो चाहिँ कुरा सुनाइ पो भएन कि भन्ने खालको विभिन्न खालको चासो र जिज्ञासा हुनसक्छ तपाईँहरूको समाचार सही ढङ्गले हामी सम्प्रेषण गरेर तपाईँहरूले संसारभरि हामी तपाईँहरूको समाचारहरू हामी सम्प्रेषण गर्न सक्छौँ जस्तो यस्तै उहाँहरूको जस्तो र खोजी भयो हरेक किसिमका भिडियो हामी निर्माण गरिएका छौँ विगत 3-4 वर्षदेखि भन्दै अहिले भने बिदा हुन चाहन्छु हस्त नमस्ते